tvnepali.com। हिसाब किताब समझन्छु तिनको रात माइ खोला सलल। अनि साउजी के छ हाल खबर? ठिकै छ चाहिने। त्यसो भए साउजी, दुई पावा जिरा, एक पोको नुन, एक बदल तेल पाउन त। कति भयो त मेरो? तपाईँको 180 रुपियाँ भएछ। ओहो, पैसा भएको पेन लाएर आयो भनेको त अर्कै पेन पो लाएर आएछु त। अब के गर्नु होला? यसो गर्नुहोस्, त्यो मेरो खाता छ नि, त्यो खातामै टिपेर राखिदिनुहोस् ल। हुन्छ हजुर। पहिले सबै उधार उठाउने अनि पसल खोल्ने। कता हो तपाईँ? म तपाईँकोतिर आउँदै थिएँ। हो र, पहिलेमा केही काम छ कि? पैसा नि दाई, उधारो खाएको पैसा सबैभन्दा धेरै तपाईँको बाँकी छ, त्यो त तिर्न पर्यो नि। चाइनामा मैले यो कुरा महसुस गरेको छु। फेरि अहिले ठ्याक्कै बाटोमा भेट भयो, पैसा पनि बोकेको छुइनँ। चाइनामा यसो गर्नुहोस् न, तपाईँ भोलि आउनुहोस्। कस्तो मान्छे रहेछ? म त आएँ त, आज पैसा दिन्छु भनेको होइन। दुवै मिनट ढिलो आइदिनु भयो चाइनामा तपाईँ। भर्खरै एकजनालाई अप्ठ्यारै पऱ्यो भनेर 12,000 रुपियाँ दिएर पठाइदिएँ। तपाईँ यसो गर्नुहोस् न, ठ्याक्कै भएर 4 बजी आउनुहोस्। एउटाले मलाई 4 बजी ल्याइदिन्छु भने छ, तपाईँलाई म खत्रकै गरिदिन्छु, कुनै फरकै पर्दैन ल। आइपुगे चाहिने दाई। चाइनामा तपाईँ आइपुग्नु भयो। कति भएछ हाम्रो हिसाब? जाउँ न, गएर हिसाब किताब गरौँ। तपाईँको जम्मा जम्मी 27,000 भएको छ। 27,000? पैसा त खासै धेर भारैन छ, तर म दिन्छु। तर खोइ, पैसा लिएर आउने मान्छे पो आइपुगेको छैन हौ अझै। ओहो, पत्याउनुहुन्न भने चाहिने ल, हेर्नुहोस्। त्यसो घर ती पर छ, तपाईँलाई म त्यहीँ थापेर हाताहाती गनिदिन्छु। हेलो हेलो, पैसा कसले चाहिएको रे? एक एक गरी हात उठाऊ। राम राम, आज पनि त्यही ताल। पैसा उठाउन गएको मान्छे कोसँग टन्न रक्सी धोकेर पो आइछ घरमा? बोर्डरमा चाइना दाईसँग? ऊ त मेरो माई डियर दाई हो। आज मलाई महसुस भएको छ फुलमतिया, जोसँग पैसा बढी उठाउनु बाँकी छ त्यही मैले भएपछि पुगिहाल्यो नि त। वास्तवमा म पैसा उठाउनको लागि गएको थिएँ,
पैसा उठाउने को सिलसिलामा म बोर्डर पुगेको थिएँ फुलमतिया। त्यहाँनेरि यस्तो पीडा खोल्यो चाहिँ दाइले, मसँग भएको भए 1,00,000 रुपियाँ खन खन गरिदिन्थे फुलमतिया। तर मैले स्पष्ट भाषामा भनिदिएको छु कि उधारको पैसा सक्छौ चाहिने दायित्व, सक्दैनौ पर्दैन। सधैँ यस्तै हो भने सबैको उधारो छोड्ने रहेछ तिमीले। पखन के गर्नुपर्छ मैले जानेको छु तिमीलाई। त्यो त ठिक छ, तर अर्को कुरा, चाहिने दाइले हिँड्ने बेलामा पैसा नलिकन जाँदा तिम्रो घरमा श्रीमतीले कराउँछ कि भनेर भन्नुभएको थियो। मैले पनि भन्दे करायो भने लातै लाताले खाँदिन्छु भनेर। त्यसपछि उहाँले के भन्नुभयो थाहा छ? भन्नुभएन, धाप मार्नुभयो मलाई, धाप चाहिने दाइले मलाई धाप मारेर साबास दिनुभयो। हाम्रो चाहिने दाइ कतातिर जानुभयो? दाइ यता परतिर गएका छन्। पर कहाँ पर? आज पैसा दिन्छु भनेर बोलाएको, फेरि उही पुरानो ट्रिक अप्नाएको त होइन? होइन होइन, दाइले बेलुकैदेखि दिनु छ भनेर रातभरि सानो होइन गनगन र छटपट उनलाई पनि साह्रै पिर परेको छ भाइको पैसा तिर्नु छ भनेर। पनि बुद्धि फलेछ कि क्या आज? होइन, यसको बुद्धि बगेर भर्खरै आएछ कि क्या? के सोचेको बाबु? होइन होइन, मेरो होलसेलमा अलि धेरै पैसा तिर्नु छ, त्यसैले त्यहाँ अलिअलि तिर्न पुग्छ भनेर। मेरो मोटरसाइकल यहीँ हो, म दाइलाई भेटेर आउँछु। हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो मले हो। ओहो, गोरु नै छोडेर कुलेलाई पनि ठोकेछ कि क्या हो? ए रामलाल भाइ, तिमी आयौ? चाहिनेमा खेतैमा आएछौ त। आउनै पर्यो नि दाइ, आज दिन्छु भनेको होइन? आज त पानी मुनि गए नि छोड्नेवाला थिइन, धन्न खेतमै रहेछौ। यति जोतिसकेर चाहिनेमा म आफै आउने विचार गरेको थिएँ। तिमीलाई पैसा तिर्नु छ भन्ने लागेर रातभर खटपट भएर निन्द्रै लागेन। चाहिने राति उठेर 3 पल्ट पानी नै खाएँ। सानो टेन्सन भएको छ मलाई। हेलो रामलाल भाइ, म होलसेलबाट बोल्दैछु। मेरो पैसा नल्याइदिने? आज दिन्छु भनेको होइन? आज तिम्रो पैसा मैले दिन सकिनँ भने म पसलै गर्दिन। रामो राम, मेरो दोकानको कसम। आज दिएन भने म दोकानै उठाइ हिसाब गरिबस्। आज मैले दिन भने दोकान उठाऊ कि घर उठाऊ, आज तिम्रो दिल खुस हुन्छ। खोइ दाइ, मलाई होलसेलबाट फोन आइसक्यो, पैसा पाऊँ त। चाहिनेमा पैसा त भए पो दिनु। एकजनाले ल्याएर दिन्छु भनेको थियो, खोइ अहिलेसम्म आएको छैन, के गर्ने होला? दिमाग खराब नगर्नु न दाइ, मलाई पैसा जसरी भए पनि चाहियो, अरू मलाई थाहा छैन। आज त म पनि कुनै पनि हालतमा दिने सोच्दै हो, तर त्यो भैरे पो आइपुगेन हौ। पैसा पनि लिन जानु पर्ने, जोत्नु पनि पर्ने, तपाईँको समस्या चाहिँ कसरी मिलाउने होला? अब मलाई पैसा चाहिएको हो, लिन जाँदा पैसा आउँछ भने मेरो बाइक लिएर जानुहोस्, म जोत दिन्छु खेत। त्यसै गर्ने त हुन्छ, त्यसै गरौँ न त।
ठाडो बोतल देख्नै हुन्न यो मुख रसै हाल्छ बोतलको पानीले आँखा सँगै साथीले गोरु त हिँडिरहेछ नि कति गएर जोत्यो गोरु त राम्रैसँगै हिँडेको छ तर तिम्रो हिँडाइ चाहिने ढिलो भयो पैसा मिलेको ल्याउँछु भनेर कहाँ गएको चाहिनेमा तपाईँको खास कुरा के हो भने नि पारी भइरहेका पैसा लिनु गइरहेको थिएँ ठ्याक्कै बाटोमा राई भाइसँग भेट भयो धेरै पछि यता झर्नुभयो अनि आउनुहोस् एकछिन गफ गरौँ भन्यो बात मार्नु एकछिनभित्र छिरेको त सगुन लिने होइन दाई भनेर जबरजस्ती गर्नु थाल्यो ल न त के नै पो काम छ होला भनेर दुई चार गिलास त खाइयो हौ खाँदै गर्दा राई भाइले बाइक लिनु भएछ भन्यो अनि बधाई पनि भन्यो है विराटनगर जानुपर्ने काम छ एक दिनलाई बाइक दिनु पर्यो भन्यो आफू त कमल मन भएको मान्छे पर्यो चाहिनेमा हुन्छ नि त भोलि अथवा पर्सि ल्याइदिनु भनेर बाइकै दिएर पठाइदियो युट्युब च्यानल टिभी नेपाली सब्सक्राइब गर्न नभुल्नु होला।